यो घर खाली जस्तो छ एकचोटी गएर सोध्यो कि कोठा पाइन्छ कि बुढा कस्तो सुनजान छ यहाँ त कोही बस्दैन जस्तो छ यहाँ जाऊँ न यस्तै ठाउँ त ठिक हो नि हामीहरूको लागि दुनियाँको हल्ला सुन्नु पर्दैन मालिकले भन्या मान्नै पर्यो जाऊँ न त कोही छ यो घरमा कति सानो स्वरले भन्या अलिक ठुलो स्वरले भन् न कोही छ यो घरमा के हो हजुर किन चुतन हजुर हामीलाई कोठा चाहिएको थियो त्यही भएर घरपट्टि खोजेको घरभरि मै नै हो महिनाको 3,000 दिनुहोस् अनि बस्नुहोस् ओहो काठमाडौँमा 3,000 कोठा पाउनु त भाग्यमानीको कुरा हो नि हाम्रो लागि बुढा बुढी मलाई त यो घरपट्टि नै कस्तो कस्तो लागिरहेछ भनेर के लागिरहेछ तपाईँहरू बस्ने हो कि होइन हामी भोलि आउँछौँ जाउँ बुढा यता बाटो छ जस्तो छ के भयो हिँड न छिटो के भएको मलाई दुइटा केटाहरू देखेँ जस्तो लागेको थियो त फेरि हेर्छु देख्दिनँ त म होइन यो भाइ त मैले बिहान देखेँ भाइ होइन चिया पो पुऱ्याउन आएको छ त भाइ को भाइ दिमाग खुस्क्यो क्या अब पुरा तिम्रो लौ चिया खाऊ सुन न बुढी मलाई यहाँ सर्नुभन्दा अघिदेखि नै अनौठो अनुभूति भइरहेको थियो र अहिले पनि त्यस्तै अनुभूति भइरहेको छ अहिले पनि चिन्दै नचिनेको मान्छे वरपर देख्छ अनि विलिन हुन्छ अहिलेको 21 शताब्दीमा आएर पनि तिमी यस्तो कुरा गर्छौ भूत्र प्रेत भयो यस्तो कुरा नगर न ओके मलाई त यो घरमा भूत प्रेत नै छ जस्तो लाग्छ धेरै हावादारी कुरा नगर ल म लुगाजान गएँ के भन्ने मेरो कुरा त फिट्टिकै सुन्ने होइन के हो यो कपको त चिया नै गायब भयो त अबी पक्की पनि यो घरमा भूत प्रेत हुनसक्छ के भयो भाइ टेन्सनमा छौ त भाइ यो नै भूत जस्तो छ हिजोको घटनाबारे अब म के भनौँ के हो भाइ किन्टो लाग्यो भन नि के भयो यतै आउनुहोस् न बसेर कुरा गरौँ न हेर भाइ तिमी बसेको कोठामा पहिला दुई दाजुभाइ बस्थ्यो उनीहरूको बाबा पनि थिएन र आर्थिक स्थिति पनि धेरै कमजोर थियो एक दिनको कुरा हो दाइ भोक लाग्यो नखाएको दुई दिन भइसक्यो के गर्छ भाइ मैले अरूको ढोका ढकेन कि अरूलाई गर मागेन कि गर्नु त सबै गर्छौँ भाइ हात जोडेन कि अरूको खुट्टा ढोगेन कि तर हाम्रो मनमा कसैले बुझेन भाइ यसरी बाँच्नुभन्दा मरेकै बेस अहिले मसँग फुटे कौडी पनि छैन पानी खाएर भए पनि भोक मेटाए भाइ
गर्नु मैले आफू र मेरो भाइलाई सत्कर्म दिन सकिनँ त्यसैले मैले मृत्युको बाटो रोजेँ यसरी नि उसले आफ्नो भाइलाई नि मार्यो आफू नि मर्यो होइन यो मान्छे कोसँग कुरा गरिरहेछ देखिनुहोस् न घरबेटीसँग कुरा गरेको घरबेटी को घरबेटी कुसीमा कोही पनि छैन त हिजोदेखि दिमाग खुस्कि क्या बुढो घरबेटी मै नै हो महिनाको 3,000 दिनुहोस् अनि बस्नुहोस् तपाईँहरू बस्ने हो कि होइन यो घरमा जो बस्दो रहेछ तिनीहरू मर्दा रहेछन् घरमा को हुन्छ होला के होला कोठा चाहिएको थियो तपाईँहरूको हामी घरपट्टि हो कस्तो सुन्छ कस्तो